सूचनासम्म पनि सबै प्राप्त गरिसकेर यो चाहिँ 20 वर्षभन्दा बढीको चाहिँ मेनस्ट्रिम मिडिया कर्मले पनि त्यो बुझायो, कानुन कर्मले बुझायो, अरू कुराहरूले बुझायो। निष्कर्ष यही हो कि सरकारमा गइसकेपछि उसको टाउकोमा एउटा तरवार चाहिँ झुन्ड्याइएको हुन्छ। त्यो तरवार भनेको सांसदहरू हुन्। जुनसुकै बेला पनि उनीहरूको इन्ट्रेस्ट बमोजिम काम गर्न गरेन भने तिनको सरकार ढालिहाल्छ। डाक्टर बाबुराम भट्टराईले भनेको त्यही हो, साँचो अन्तै रहेछ भनेर। साँचो त्यहाँ छ। केपी ओलीले अस्ति रुँदै रुँदै सरकार ढालिहाल्छन्, ढाल्ने भयो भनेर भनेको पनि त्यही हो। कुनै एउटा देशको प्रधानमन्त्रीले नि सर अहिलेको समयमा तपाईँ कल्पना गर्न सक्नुहुन्न, त्यो तपाईँको चाहिँ गोइदो र मदुरोको अस्तिको चाहिँ आयो नि घटना, हेर्नुहोस् अमेरिकाले गरेको हस्तक्षेपको। उनीहरूले पनि यहाँ केपी ओलीले भने जतिको र बाबुरामले भने जतिको चाहिँ मेरो सरकार चाहिँ विदेशीले ढाल्दिन आँटे भनेर यसरी चाहिँ भनेनन्, अर्कै ढङ्गले भने। हामी त यति नाङ्गो ढङ्गले भनिरहेका छौँ। यो यस्तो अवस्था हो कि हामीले 10 वर्ष अगाडिदेखि भन्दै आएको अहिलेको व्यवस्था संविधानमा नै बकाइदा विदेशीले सरकार ढाल्न पाउने भनेर यो शब्द मात्र नलेखेको, स्पिरिटमा त्यो नै भएको व्यवस्था हो। यसैले हाम्रो अहिलेको प्रमुख पहिलो कार्यभार सांसदहरूले सरकार ढाल्न र बनाउन नसक्ने, सरकारमा गएकोले सोझो जनताको इन्ट्रेस्टका लागि काम गर्न सक्ने पहिलो वातावरण तयार नगरुन्जेल देश स्वाधीन हुँदैन। सम्पूर्ण कुरा योसँग जोडिएको छ। अब हो यो कुरा स्वास्थ्य, शिक्षा, बेरोजगारी यो सम्पूर्ण कुरासँग जोडिएको छ। सामाजिक विभेदहरू पनि यसैसँग जोडिएको छ। हामीले अहिले यस कारणले निकालेको ओभरअल निष्कर्ष के हो भने यो चाहिँ आन्तरिक हाम्रो देशभित्रको वस्तुस्थिति, अहिलेसम्मको राजनीतिक विकासक्रम, यो एउटा नेपालको आवश्यकता भनेकै सरकार विदेशीले ढाल्न र बनाउन नसक्ने व्यवस्थाको आवश्यकता हो। त्यो नै पहिलो कुरा हो। यसमा अरू केही 4-5 वटा कुरा जोडिएका छन् है, किनकि पहिले मलाई यो देशभित्रको चाहिँ राजनीतिक विकासक्रममा अब तपाईँ हामीले नचाहेर पनि आउन बाँकी एउटा मात्रै व्यवस्था छ, हो त्यो यो व्यवस्था हो जो आउँदैछ। अब वैश्विक एउटा दृष्टिकोणबाट बताउँछु। वैश्विक दृष्टिकोण चाहिँ विश्वव्यापी रूपमा नै जसरी एउटा मान्छे जन्मिएपछि त्यो भ्रूणावस्था, त्यो त्यसपछि चाहिँ तपाईँको शिशु अवस्था, त्यसपछि बाल्यावस्था, त्यसपछि चाहिँ किशोरावस्था, त्यसपछि युवावस्था, त्यसपछि प्रौढावस्था, त्यसपछि तपाईँको चाहिँ वृद्धावस्थासम्म पुग्छ। यो राष्ट्रको पनि जीवनको जन्मदेखि यसको विकासक्रमसम्म यसका चरणबद्ध इभल्भमेन्टहरू के छन्। त्यो इभल्भमेन्टहरूमा हामी एकदमै आदिम साम्यवादी समय जो थियो, जहाँ जोसुकै जेसुकै हुन्थ्यो, आमा दिदी बहिनी आफ्नो इत्यादि पराई केही पनि थिएन। एकदमै छोटकरीमा आउँछु। क्रमशः अलिकति पाषाण युग सुरु, त्यस पश्चात मान्छेले अलिकति हर्टिकल्चरल डेभलपमेन्ट गर्यो, अरे फ्लोरिकल्चरलमा आयो, त्यसपछि अनि भूमि आफ्नो बनाउन थाल्यो। एकचोटि कल्पना गर्नु त, यो धरतीमा मान्छे नै मान्छे, कहीँ पुरै काला जातिको कबिला, अर्कोतर्फ गोरा मान्छेहरूको कबिला, जङ्गलमा जाँदा पहिलोपटक कालै काला मान्छेहरूको समूहले गोरै गोरा मान्छेहरूको समूह हुलमा देख्दाखेरि कति आत्तियो होला त्यो एकअर्कालाई हेरेर। त्यहाँबाट सुरु भएको युद्ध। अब मान्छेले जमिन आफ्नो बनाउन थाल्यो। यो धरतीमा सबैभन्दा पहिलोपटक कुनै एउटा ठाउँमा उभिएर यो म उभिएको जमिन मेरो हो आजदेखि भनेर कुनै एउटा मान्छेले घोषणा गर्यो होला। वाह, त्यो क्षण कल्पना गरौँ त कस्तो थियो होला। धरतीमा पहिलो मान्छे जसले यो जमिन मेरो हो भन्नु होला, त्यो जमिनमाथि उभिएर हो। त्यहाँबाट एउटा कथित सभ्यताको सुरुवात भयो। जमिनलाई घेरेर अरूहरूलाई आउन नदिने गरिकन हो। त्यहीँबाट मातृसत्ताको पनि अन्त्य भयो। धेरै लामो रिसर्च तपाईँको संसारको सबै देशका भाषामा छापिएको द सेकेन्ड सेक्समा
सिमोन डी बाउबरले यो लेखेका यसका एभिडेन्सेसहरू म वास्तवमा विश्वास गर्छु। अब यसबाट मैले खालि जोड्न खोजेको के भने हामी त्यो आदिम साम्यवादबाट हुँदै हुँदै अहिलेको युगसम्म राष्ट्रको पनि व्यक्तिको जीवनको जस्तै चरणबद्ध विकासक्रम हुँदै आउँदाखेरि अब हामीले भनेको व्यवस्था आउनेवाला छ। त्यो के हो भने यी सम्पूर्ण कुराहरूबाट सकिँदै त्यो कथित सभ्यताको सुरुवातबाट अब सामन्तवादी एउटा सामन्ती, त्यो सामन्तवाद आफैमा विकास थियो फेरि होइन। हामीले शब्द मात्रै त्यसलाई गलत ढङ्गले बुझिरहेछौँ। हाम्रो लेभलले त पक्कै बुझ्दैनौँ। सामन्तवाद त एकदम महान विकासको एउटा चरण थियो जसले अलिकति मान्छेलाई चाहिँ तपाईँको एउटा सिभिलाइजेसनको चरण पार गर्न थाल्यो, सङ्गठित गर्न थाल्यो, संहिताबद्ध चाहिँ कानुनहरू आउन थाले, सभ्यताको एउटा विकासक्रम भयो। अब त्यो सामन्तवादी युगका हामीसँग के छन् त छर्राहरू, त्यसका हामीसँग अहिलेसम्म के छन् त अवशेषहरू। त्यो अवशेष एउटै मात्रै कुरा, यो सबै कुरा स्वतन्त्र राष्ट्र अभियानले भनिरहेका कुरा अबको आवश्यकता हो, अब जरुरी छ। योभन्दा अरू चाहिँ बाटो छैन। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, देशभरका सबैको चाहिँ स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्छ। त्यो गर्ने तपाईँको 2 दलीय व्यवस्था, 18 देखि 24 वर्षमा चाहिँ सैनिक सेवा लगायतका कुराहरू भन्यो भने यो कुरा त ठिक हो तैँले भनेको, तर त चाहिँ त्यहाँको को होस्, तैँले भनेको चाहिँ किन मान्ने? कुरा त ठिक हो, त चाहिँ त्यो सङ्गठनको के होस् भनेर हाम्रो अथेन्टिसिटी खोज्न थाल्छन् मान्छेहरू। यो हरेक मान्छेले यो कुरा गरेर अब सङ्गठित बनाऊ भन्दै गयो भने तिमी चाहिँ त्यहाँको को हो त भनेर सोध्छ। हो, यो नै हाम्रो समाजले चाहिँ भिजन, मिसन, गोल, अब्जेक्टिभ, मसँग कार्यक्रम छ, योजना छ, दृष्टिकोण छ, आउनुहोस् जाउँ मै गर्छु नेतृत्व भनेर भन्दाखेरि तिमी त्यो सङ्गठनको को हो भनेर जब सोध्छ, हो यो प्रश्न चाहिँ विरासत खोजेको हो, यसले अथेन्टिसिटी खोजेको हो, यसले हामीले भनेको कुराको आधिकारिकता, साङ्गठनिक आधिकारिकता खोजेको हो। यो कुरा नै मान्छेको भिजन, मिसन, गोल, अब्जेक्टिभमा विश्वास नगर्ने, उसको एसोसिएसन टु द पोजिसन अफ एन अर्गनाइजेसन, द्याट इज द रियल एभिडेन्स of the fossil of this feudal system that is passed away. अब हामीले यो मृत सामन्तवादको अवशेष अहिले सङ्गठन गर्दा पनि पाइरहेका छौँ, जो हाम्रो अवरोध छ। हामीले भनेका यी कुराहरूमा मान्छेले तुरुन्तै विश्वास गरिहाल्दैन र हाम्रो अथेन्टिसिटी खोज्छन्, सङ्गठन खोज्छन्, यो सबै कुरा। अब मैले अघि भनेको के हो भने त्यो सामन्तवादी युग हुँदै हुँदै अब मान्छेलाई समय छैन, ऊ केवल भोट हाल्न चाहन्छ, केवल भोट हाल्न चाहन्छ। भोट जसलाई हाल्नु छ त्यो मान्छे खराब छ भने ऊ त्यसलाई बहिष्कार गर्न चाहन्छ र बहिष्कारको भोट हाल्न चाहन्छ। हिजो जस्तो 5 वर्षमा एकचोटि भोट हालेर नराम्रो काम गर्यो भने पखलास अर्को चुनावमा भनेर 5 वर्षमा एकचोटि मनाउने प्रजातन्त्र, 1 डे डेमोक्रेसी, 1 दिवसीय प्रजातन्त्र। यो मैले जे भनिरहेको छु नि, हामीले बाहिर जाँदाखेरि बोल्न पर्ने र छुटाउन नहुने फ्रेजेसहरू मैले बताइरहेको छु है। हामीले यो व्यवस्थालाई के भन्ने भन्दा 1 डे डेमोक्रेसी भन्ने, 5 वर्षमा एकचोटि, त्यो पनि नट एनुअल्ली, 5 वर्षमा एकचोटि 1 दिवसीय प्रजातन्त्र हो यो, जहाँ फर द पिपुल, बाई द पिपुल, अफ द पिपुल हुँदैन। फर द पिपुल चाहिँ FAR, फार द पिपुल भएको छ। जनताबाट टाढा रहने नेतृत्व, कहिल्यै जनताको बिचमा पुग्ने। अफ द पिपुल चाहिँ OF अफ द होइन, OFF डिट्याचमेन्ट, र बाई द पिपुल चाहिँ BUY बाई द पिपुल भयो, जनतालाई खरिद गर्ने, भोट ब्याङ्कको रूपमा। हामीले यो कथित लोकतन्त्रभित्र चाहिँ कहिल्यै पनि भोट जसलाई दिन्छौँ उसलाई दिइसकेपछि जे भनेर भोट लिएको थियो त्यो काम नगर्दा कारवाही गर्न पाएनौँ। एउटै मात्रै मैमत्त पद भनेको सांसद हो, जसलाई कहिल्यै महाभियोग लाग्दैन। प्रधान न्यायाधीशलाई लाग्छ, तपाईँको चाहिँ प्रधानमन्त्रीलाई लाग्छ, संवैधानिक अङ्गका प्रमुखहरूलाई लाग्छ, सबैलाई लाग्छ, सांसदलाई लाग्दैन।
यस्तो महिमत्व पद यसलाई फिर्ता बोलाउन पाउने अधिकार। अघि भनेको अबको आधुनिक समयमा समय छैन मान्छेलाई त्यसैले भोट हाल्न चाहन्छ डाइरेक्ट, मेरो भोट निर्णायक होस् भन्ने चाहन्छ र मैले हालेको भोटले सरकारको वा राष्ट्रको प्रमुख कोही बन्छ वा बन्नबाट म रोक्छु। बन्नबाट रोक्नलाई नेगेटिभ भोट छ, फेरि त्यसमा पछि अलिकति जरुरी भयो भने गरौँला। अब भोट हाल्न चाहन्छ, भोट हालेकोले भनेको काम गरेर फिर्ता बोलाउन चाहन्छ, सोझो आफ्नो भोटलाई निर्णायक बनाउन चाहन्छ, हामीले कर तिरेको कुराको हर एक हिसाब खोज्न चाहन्छ। संसारभरिको अबको नयाँ युवाहरूले खोजिरहेको यो कुरा। अहिले नेपालमा पनि फलानुलाई प्रधानमन्त्री बनाऊ भनेर फेसबुकमा फोटो राखेर चाहिँ आउँछ नि, त्यो युवाले खोजेको ठ्याक्कै त्यही हो कि मैले गरेको चाहिँ निर्णय अल्टिमेट होस् र मेरो एक भोट निर्णायक होस् भन्ने चाहेको उसले। यद्यपि जसले फोटो राखेको छ बिचरा त्यसैलाई थाहा छैन उसले चाहेको व्यवस्था हामी स्वतन्त्र राष्ट्रिय ब्यान्डले भने जस्तो व्यवस्था उसले खोजिरहेछ। जसको फोटो राखिएको छ, केही नाम किन भनौँ र, जजसको कहिलेकाहीँ मेरो पनि राखेको हुन्छ होइन, त्यो जजसको फोटो राखिएको छ, त्यो फोटो राखिनेवालालाई पनि थाहा छैन। उसलाई फोटो राखेर जसले प्रस्ताव गरिरहेछ त्यसले हामीले भने जस्तो व्यवस्था खोजिरहेको छ। सैद्धान्तिक रूपमा त्यो फोटो राखिएको मान्छेले पनि बताउन जान्दैन। जहाँ राइट टु रिकल हुन्छ, रिजेक्ट हुन्छ, डाइरेक्ट चुनिने हुन्छ, सांसदहरूले मन्त्री प्रधानमन्त्री बनाउन नपाउने व्यवस्था हुन्छ, डाइरेक्ट हरेकको निर्णय एक निर्णयबाट चाहिँ त्यो अप्रत्यक्ष रूपमा सांसदले चुनेर होइन जनताले डाइरेक्ट चुनेर गर्ने हुन्छ। यही खोजिरहेछ उसले त। तर उनलाई गएर हामीले हो यो कुरा भन्यौँ भने चाहिँ यो कुरा सुन्दा चाहिँ ठिक लाग्छ, तर यो त कहाँ, यो त अर्कै व्यवस्था, अब व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्यो भने चाहिँ फेरि मान्दैन। अब अघि मैले भनिरहेको विश्वभरिका मान्छेहरूसँग समय कम भएको हुनाले उसले अपेरेन्टली देखिने बित्तिकै दृश्यमै सोझो लोकतन्त्र डाइरेक्ट डेमोक्रेसी चाहेको छ। प्रत्यक्ष मेरोले हुने, गलत गरेर फिर्ता बोलाउने, अनि मैले तिरेको करको हर एक हिसाब खोज्ने, मैले तिरेकै रकमले कहाँनिर के काम भयो। यसैले हामीले डेमोक्रेटिक ट्याक्सेसन सिस्टम भनेको। यो पनि अरू कसैले चाहिँ नभनेको कुरा छ। अब यो सँगसँगै अदालती प्रहरीको कुरा धेरैचोटि हामीले इक्जाम्पल दिने गरेको, तपाईँ निर्बलिय हुनुहुन्छ, तपाईँले मुद्दा जित्नुभयो, जग्गा तपाईँकै हो भनौँ, मिच्नेवाला साँच्चै उसले अन्याय गरेको थियो, खेतमा भोग गर्न जानुहुन्छ, यत्रो तरवार लिएर उभिन्छ, तेरा अदालतका फैसला भन्छ, दिँदैन भोग चलन गर्न। नगरपालिकाको त नगर प्रहरी हुन्छ, प्रहरीले त्यहाँ गएर फिल्डमै भोग चलन गराइदिने। घरमा श्रीमतीलाई कुटेको कुटै हुन्छ, अदालतले अबदेखि नकुट्नु भन्छ, घर पुग्ने बित्तिकै हानिहाल्छ। तर अदालती प्रहरी सोझो त्यहाँ सादा पोसाकदेखि लिएर उसले फेरि पिटाइ खाइन् ती चेलीले भने एउटा मेसेज गर्ने बित्तिकै घरैमा आइपुग्छ। कहाँ न्यायपालिकाले कार्यपालिकाको गृहमन्त्रीसँग पुलिस मगाएर पत्र लेखेर अनि गएर यस्तो पनि न्याय महसुस हुन्छ? हुँदैन। त्यसकारण अदालती प्रहरी चाहिन्छ। यो मान्छेले खोजिरहेको छ अहिले। संसारभरिको युवाहरूले यही खोजिरहेछ र हो यो कुराहरू यदि अघि भनेका चाहिँ चारवटा कुराहरू जोडिसकेपछि यो चाहिँ उन्नत लोकतन्त्र हुन्छ। यो उन्नत लोकतन्त्र राइट टु रिजेक्ट, राइट टु रिकल, डेमोक्रेटिक ट्याक्सेसन सिस्टम, जुडिसियल पुलिस यति भइसकेपछि प्रत्यक्ष जनताले चुन्ने द्विदलीय प्रणाली, यो भएपछि यो उन्नत लोकतन्त्र हुन्छ। अब हो यो चाहिँ बेग्ला बेग्लै देशमा छ। कुनै देशमा डेमोक्रेटिक ट्याक्सेसन सिस्टम मात्रै छ, बाँकी 5वटा छैन। कुनै देशमा जुडिसियल पुलिस मात्रै छ, जस्तो फ्रान्समा जस्तो, बाँकी 5वटा कुरा छैन। कुनै देशमा डाइरेक्ट डेमोक्रेसी छ, डाइरेक्ट जनताले भोट हाल्ने छ राष्ट्रपतिलाई, तर सांसद चाहिँ उसले मन्त्री चाहिँ जसलाई मन लाग्यो उसैलाई बनाउँछ। नेपालमा त्यस्तो भयो भने झन् भ्रष्टलाई मन्त्री बनाइदिन्छ। अहिले त कम्तीमा सांसद नभएकोले मन्त्री हुन नपाउने भन्ने त छ। नभएकोले हुनु पर्यो भने चाहिँ 6 महिनाभित्रमा सदस्यता लिनुपर्ने भन्ने छ उल्टो। तर नेपालमा जसलाई मन लाग्यो उसलाई मन्त्री बनाउने व्यवस्था भयो भने झन् घुस खाएर यस्तै तपाईँको चाहिँ करोडौँ खर्च गरेर आउने व्यापारीहरूलाई सोझै बनाइदिन्छन्। अब यसलाई कपडछान गरेर लिएर आउने सिस्टम हामीले जो डेभलप गरेका छौँ, वडादेखि नै क्रमशः सम्बन्धित विभागको मान्छे हुँदै हुँदै केन्द्रसम्म पुगेपछि सम्बन्धित विज्ञ नै हुन्छ, जनताबाटै भिजेर आएको हुन्छ, त्यो तपाईँको चाहिँ पिरामिड शैलीको नेतृत्वबाट आएको हुन्छ। अहिले जस्तो हुकुम प्रमाङ्गीको भरमा जागिर खाने, सोर्स फोर्सको भरमा बढुवा हुँदै जाने,
एकैचोटि मन्त्री बनाइदिने, जनतालाई कहिले रिस्पोन्सिबल तपाईँको आन्सर गर्न नपर्ने, यस्तो भयो भने झन् बिग्रिँदो रहेछ भन्ने कुरो प्रमाणित भयो। त्यसैले हो यो अझ उन्नत खालको यति कुराहरू बेग्ला बेग्लै देशमा बेग्ला बेग्लै कुराहरू जो छ, एउटै देशमा सबै छैन। हामीले त्यो सबै कुरालाई एकै ठाउँमा ल्याउने नेपालको माटोको नेपाली भूमिको दर्शन जो उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्र हो। यो उन्नत लोकतन्त्र भन्ने टर्मिनोलोजी चाहिँ जसका फेरि अभियन्ताहरू नेतृत्वहरू के हुन्छन्, सुरुवातकालीन अवस्थादेखि नै सुरुमै आफ्नै सम्पत्ति विवरण सार्वजनिक गरेर आउँछ। यो धरतीमै कुनै राजनीतिक आन्दोलन र अभियानको सुरुवातकालीन अवस्थाका सबै तहका नेतृत्वले सम्पत्ति विवरण सार्वजनिक गरेर अनि अभियानमा तपाईको यति पारदर्शिताका साथ आएको विश्वकै पहिलो राजनीतिक वैचारिक संगठन स्वतन्त्र राष्ट्रिय अभियान हो। तपाईले धरतीमा कहीँ भेट्नुहुन्न। सुरुवातकालीन अवस्थादेखि नै यति तपाईको, किनकि नेपाली समाजले ग्यारेन्टी खोजेको छ। अब हाम्रो 1 वर्षपछि 10 वर्षपछि हाम्रो सम्पत्ति कति हुन्छ देशलाई, जनतालाई, सबलाई थाहा हुन्छ। हाम्रो नातागोताको थाहा हुन्छ। यसो गर्न सक्ने हिम्मत छ कसैको? हाम्रो टेलिफोन कल डिटेल्सहरू सार्वजनिक जुन बेला मन लाग्यो त्यो बेला हामी विदेशी तस्करसँग कुरा गर्छौँ कि स्वदेशीसँग गर्छौँ कि पूर्व शासकसँग गर्छौँ कि यो सबै किनभने हामी अध्यात्ममा विश्वास गर्छौँ। राजनीतिबाट हराएको अध्यात्म र दर्शनको पुनर्जागरणको अभियान पनि हो यो। जो मान्छे आध्यात्मिक हुन्छ त्यो मान्छेले इहलोकका लागि तपाईको आफ्नो अनुहारमा कालो पोतेर पैसा कमाउन चाहदैन। त्यसकारण अध्यात्म राजनीतिको मूल हो। यो तर्फ पछि आवश्यकता पर्यो भने अलिकति बढी जाउँला। अहिले म त्यतातर्फ गइन। टेक्निकल कुराहरुमा आउँदैछु कि हामी किन अरूहरु भन्दा फरक, व्यवहारिक रूपले हामी यसकारण फरक कि हामी पहिले सम्पत्ति विवरण, टेलिफोन कल डिटेल्स इत्यादि र अध्यात्म र दर्शन यति चारवटा कुराहरुले हामी अरू भन्दा फरक छौं। सबै जुन जोगी आए पनि कानै चिरेको हाम्रो हकमा भन्न मिल्दैन, किनकि कुनै जोगी आउँदा पनि पहिला सम्पत्ति विवरण सार्वजनिक गरेनन्, कसैले कल डिटेल सार्वजनिक गर्दैनन्। हामी यो कामहरु गर्ने मान्छेहरु हौं। यसमा अरू केही कुराहरु छन्। अर्को, अरू दलहरु हुँदाहुँदै हामी किन चाहियो? यी सबै दलहरु एउटै हुन्, जसले राइट टु रिजेक्ट भन्दैनन्, राइट टु रिकल भन्दैनन्, यो 1824 को कुरा गर्दैनन्, जसले डेमोक्रेटिक ट्याक्सेसनको कुरा गर्दैनन्, जसले द्विदलीय प्रणालीको कुरा गर्दैनन्, जसले सोझै जनताले सरकार बनाउने कुरा गर्दैनन्। यो गर्ने हामी मात्रै हो। त्यसो भएको हुनाले हामीहरु भन्दा फरक हो। अहिलेसम्म यो भएको छैन। यसकारण पुरै राजनीतिक क्रान्ति वास्तवमा अब जरुरी छ। अबको आवश्यकता पनि त्यो। र अहिले संसारभरि पटक पटक हामी भन्ने गर्छौं, युगोस्लाभियाको, युक्रेनको एउटा हाँस्य कलाकारले राष्ट्रपति जितेको, अर्को तपाईको चाहिँ एउटा 43 वर्षको चाहिँ महिला वकिल सडकमा आएर यही हामी जस्तो सानो लाउडस्पिकर लिएर जनतालाई भन्दै भन्दै हिँड्ने मान्छेले अस्ति कसरी तपाईको चाहिँ फ्याटै जितिन्। त्यो के हो भने बरु अहिले चाहिँ दुई दलको मात्रै बोलबाला छ। 5 वर्षसम्म एउटा आउने अनि अर्को पटक त्यो फेरि सडकमा जाने। पहिलाको सडकवाला सरकारमा गएर पहिला सरकारमा हुनेवालाले जे गर्थ्यो त्यही गर्ने, पहिला सडकमा हुनेवालाले जे भन्थ्यो फेरि पहिलाको सत्तावाला सडकमा आएर पहिलाको प्रतिपक्षले बोलेको कुरा बोल्ने। यो रोटेसन जुन छ यसबाट फुत्त एकैचोटी यो दुईटैलाई क्रस गरेर आउन सक्ने व्यवस्था चाहिँ त्यसमा हुन्छ। जबकि यो सम्भावना हुँदाहुँदै पनि हामीले यसलाई दुईदलीय भनेर चाहिँ भनिरहेछौँ। तर दुईदलीय व्यवस्था होइन, प्रणाली हो। प्रणाली र व्यवस्थामा यही फरक छ कि उसले दल जति पनि हुन्छन् सबैले भाग लिन पाउँछन्। अस्ति अमेरिका पनि 4 दलको चाहिँ सहभागिता थियो निर्वाचनमा। एउटाले 3%, अर्काले 1.7% भोट प्राप्त गर्यो। दुईटा त भइ नै हाले। यो त्यसकारण दुईदलीय नै चाहिँ होइन, तर यो सर्टकटमा क्याची हिसाबले भन्नका लागि भनिएको। यसको हामीले भन्न हुँदैन भने यसलाई चाहिँ अर्को ढंगले भनौं, तर मान्छेले दलहरु बढी भए भन्ने कुरा भएको हुनाले यो हिसाबले जानुपर्छ भनेर भनिएको। अब अहिले संसारैभरिको लहर के छ भने अघि भनेको तपाईको त्यो एकदम चाहिँ आदिम साम्यवादको समयदेखि यी हर्टी फ्लोरी हैन फ्युडल यो सबै चरणहरु पार गर्दै गर्दै जसरी मान्छे चाहिँ बाल्यावस्थाबाट बुढोसम्म पुग्छ, त्यसैगरी यो व्यवस्थाको चरण पनि पूरा गर्दै गर्दै उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्र, ती अघि मैले भनेका देशहरु जुन जुन कुरा गरे, जहाँ यी सबै कुराबाट जनता चाहिँ
एकदम संसाधन सम्पन्न बन्यो। त्यो संसाधन चाहिँ तपाईको पावरको संसाधन, त्यो पोलिटिकल राइटको संसाधन। यसबाट चाहिँ अहिले विश्वका देशहरू अगाडि बढिरहेका छन्। अब हामी पनि यन्त्रवत काम गरिरहेका छौँ, सबै मान्छेहरू गरिरहेका छन्। उसलाई त्यो आमसभामा गएर उसले भाषण सुनेर धारणा बनाउँदैन। अब उसले थ्रु मिडिया स्ट्रिमिङ, थ्रु तपाईँको चाहिँ डिसेमिनेटेड इन्फर्मेसन थ्रु दि वायर्स उसले बनाउँछ। अब यो भएको हुनाले अहिले मान्छेलाई सबै टेक्नोलोजिकलले चाहिँ अगाडि गइरहेछ, तर आफ्नो भोटलाई नै फेरि निर्णायक बनाउन चाहन्छ है। हो, यो चाहिँ यो व्यवस्थामा हुन्छ। अहिले भने जस्तो एउटा क्रिकेटर तपाईँको चाहिँ राष्ट्र सम्हाल्न पुग्ने जस्तो एउटा हास्य कलाकार, त्यो हास्य कलाकार भनेर मान्छे हाँसे, नाकमुख बङ्ग्याएर हाँस्ने मात्रै, हँसाउने मात्रै हो र? ऊ त तपाईँको त्यहाँको त धेरै ठुलो स्कलर हो, उसको पेसा पो त्यो हो त गरिरहेको काम। अब हामीले यी कुराहरूबाट हामी चाहिँ किन फरक भन्ने एउटा, यो बाहेक धेरै कुराहरू छन्। खालि त्यो अलिकति शिक्षा उसमा जान्छु। हामी जब हाम्रो मुलुक चलाउने, सरकार चलाउने अवस्थामा पुग्छौँ, त्यो टाढा छैन, त्यति बेला गर्ने भनेको के हो? सोझो सोझो 18 देखि 24 सम्मका युवाहरू, केही साथीहरू 16 भन्नुभएको छ। आज पनि हाम्रो एकदम राम्रो छलफल भएको थियो यसमा। त्यो बिचमा यो देशभरिका ठुल्ठुला रुखहरू भएका जङ्गलहरूको तलको भूमि कति खाली छ? अदुवा, अलैँची, लसुन इत्यादि, इस्कुस, के हो, के धान लगाए। त्यहाँनेरि त्यो युवाले अहिले हामीले जति धनियाँदेखि लिएर धानसम्म नेपाल भित्र्याउँछौँ नि, नेपालमा खाने कुराका लागि चाहिँ आयातको युग अन्त्य हुनेछ। त्यो 34 साल पूर्वको नेपाल हुनेछ, जहाँ निर्यात हुन थाल्छ नेपालबाट।